प्रधानमन्त्री बन्न पाइन्छ, राष्ट्रपति बन्न पाइन्छ, मन्त्री सांसद पार्टीको सभापति जेसुकै पनि बन्न पाइन्छ, तर त्यसमा नेपाली नागरिकता चाहिन्छ कि चाहिँदैन? त्यो रवि लामी छानेलाई म सोध्न चाहन्छु। निस्सा पेश गरिएको छैन। जबसम्म तपाईँको चाहिँ रवि लामी छाने कानुनी दायरामा हुनुहुन्न, जबसम्म कानुनमा चाहिँ उहाँ आत्मसमर्पण गर्नुहुन्न, तबसम्म उहाँलाई नेपालको कानुनले चाहिँ हानिराख्छ हानिराख्छ, घन्टी बजाइराख्छ। दर्ता गर्दाखेरि मात्र एक्काइसजना, एकजना चिप्ले बिसजना, बिसजनाले पार्टी दर्ता हुन सक्दैन, त्यही भएर उहाँको पार्टी पनि खारेज भागी छ। रवि चाहिँ तपाईँ पनि उद्योग धन्दा खोल्नुहोस् मुद्दा हाल्ने, तपाईँका पनि डलरहरू छन्, अब महिनाको 1,00,000 अमेरिकाको कमाउनु भएको छ, त्यो पैसा होला। उहाँको समर्थकले म जस्तो एउटा कानुनको पक्षमा हिँड्ने मान्छेले गाली गर्नुभन्दा भ्रष्टलाई सराप्नुहोस्, बलात्कारलाई सराप्नुहोस्, हत्यारालाई सराप्नुहोस्, भिभिआइपी ठगहरूलाई सराप्नुहोस्, 10 अर्ब दिए पनि युवराज सफल फस्दैन, अमेरिकाको राष्ट्रपति दिए पनि फस्दैन भनेर सोझो मान्छे मैले सोझै भन्दै, उहाँका चाहिँ तपाईँको भिजिलान्तेहरू, उहाँको तपाईँको चाहिँ देशद्रोही सपोर्टरहरू, अज्ञान अबुझहरू, तपाईँको चाहिँ त्यस्ता सपोर्टरहरूले अन्धाधुन्ध गरेर चाहिँ त्यही पक्षमा लागेर उहाँ चाहिँ बिग्रिनु भएको हो। जति जति उनीहरूले विरोध गरे त्यति त्यति युवराज सफल हाइलाइट भइराखेको छ। रामबहादुर थापा बादल, प्रेम कुमार राई, तपाईँको चाहिँ त्यसपछि आएर आर्जु राणा देव, क्रान्ति साक्य, राजेश बज्राचार्य, आर्जु राणा, मन्जु खाँड लगायत शेरबहादुर देउबार, केपी ओली समेतलाई चाहिँ दायरामा ल्याउनुपर्छ भनेर निवेदन हिजो मात्र दर्ता गरे। लडाकुको क्यान्टोनमेन्ट भ्रष्टाचार प्रकरणदेखि लिएर व्हाइट बडीसम्म युवराज सफलको आँखा पुगिसकेको छ। न भ्रष्टाचार गर्छौँ, न भ्रष्टाचार गर्नेलाई हामी संरक्षण गर्छौँ। होइन होइन होइन, दरबार त बन्द गर्नुहोस्, मलाई दिनु छैन, तर तपाईँ यस्ता फन्टोस कुरा नगर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिमा स्थापित भएसँगै पार्टी सभापति रवि लामिछाने विरुद्ध चलिरहेको एउटा मुद्दाकै श्रृङ्खला हो उहाँको नागरिकता विवाद। र उहाँको नागरिकता विवाद लिएर आजसम्म दौडिरहनु भएको एकजना व्यक्ति हो युवराज सफल। आज पनि हामी युवराज सफलसँग कुराकानी गर्दैछौँ रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दाको कुरालाई लिएर। उहाँले मुद्दा उद्योग चलाउनेहरूले धेरै दुःख दिए भन्ने खालका टिप्पणीहरू पनि गर्नुभयो। रवि लामिछानेलाई नागरिकताको इस्युलाई लिएर सुरुवातदेखि आजसम्म एकजना कोही मान्छे पछि लागिरहेको छ भने ती हुन् युवराज सफल। आज उहाँसँगै कुराकानी गर्नेछौँ। रवि लामिछानेको नागरिकता विवादमा उहाँ किन यति धेरै इन्ट्रेस्ट दिइरहनु भएको छ र यसको निरूपण निराकरणको विषय चाहिँ के हो भन्ने विषयमा पनि कुरा गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। नमस्ते। अब तपाईँको यो मुद्दा उद्योग, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको यो नागरिकता सम्बन्धी मुद्दा उद्योग चाहिँ कहिले सकिन्छ? यो त नयाँ नयाँ श्रृङ्खलाहरू आइराखेका छन्, एपिसोडहरू तयार गरिरहनु भएको छ, तपाईँसँग त अब अरू काम छैन होला, कम्तीमा देश बनाउँछु भन्ने एउटा युवालाई त अगाडि बढ्न दिनुहोस् न। देश बनाउँछु भन्ने मान्छेले कानुन मान्न पर्दैन, गाडी हाँक्न पाइन्छ, लाइसेन्स चाहिन्छ कि चाहिँदैन, प्रधानमन्त्री बन्न पाइन्छ, राष्ट्रपति बन्न पाइन्छ, मन्त्री सांसद पार्टीको सभापति जेसुकै पनि बन्न पाइन्छ, तर त्यसमा नेपाली नागरिकता चाहिन्छ कि चाहिँदैन? त्यो रवि लामिछानेलाई म सोध्न चाहन्छु, त्यसको उत्तर भरेको लाइभमा दिन म चुनौती दिन चाहन्छु तिनलाई, कि नेपालको नागरिकता चाहिन्छ कि चाहिँदैन, र गाडी हाँक्न लाइसेन्स चाहिन्छ कि चाहिँदैन, यो दुईवटा कुरोको उत्तर 24 घन्टाभित्रमा दिनको लागि तिनलाई म चुनौती दिन्छु। मैले भनेको पनि त्यही हो, नागरिकता ल्याऊ, सांसद हो, मन्त्री हो, प्रधानमन्त्री राष्ट्रपति हो, कि नेपालमा जन्मेको मान्छे उसको राजनीतिक अधिकार छैन भन्ने कुरा होइन, तर पहिला नेपाली नागरिक बन्नु पऱ्यो, नागरिकता भ्यालिड हुनु पऱ्यो नि। इनभ्यालिड नागरिकता बोकेर उफ्री पाफ्री गरेर फेसबुकमा रोही कराई गर्दैमा न्याय पाइँदैन। अर्को, गाडी सिक्नुहोस्, लाइसेन्स लिनुहोस्, गाडी चलाउनुहोस्, मान्छे बोक्नुहोस्, भाडाको चलाउनुहोस्, सार्वजनिक बस चलाउनुहोस्, प्लेन चलाउनुहोस्, उडाउनुहोस्, हामीलाई मतलब कुरा होइन। भन्न खोजेको त्यही हो, रविको विरोध गरेर उहाँको पक्षमा हामी लागेको होइन, उहाँको विरुद्धमा लागेको पनि होइन, रवि लामिछानेको प्रवृत्तिको विरुद्धमा हामी लागेका हौँ। यो विषयमा उत्तर दिनको लागि म 24 घन्टे अल्टिमेटम तपाईँको सूत्र टिभी मार्फत दिन चाहन्छु। अब रवि लामिछानेले 4 मङ्सिरको चुनावमा निर्वाचित हुँदाखेरि उहाँको नागरिकता इन्भ्यालिड रहेछ, सर्वोच्चको संवैधानिक इजलासले नै त्यसलाई यो अवैध हो भनेर करार गरिसकेपछि त्यसलाई हामीले पनि स्वीकार गऱ्यौँ, रवि लामिछानेले पनि स्वीकार गर्नुभयो र उहाँले त्यो नागरिकता खारेज भएको केही दिनपछि पुनः नागरिकता लिनुभयो।
त्यो समयमा उहाँ उपप्रधान एवं गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको पद गुम्यो, पार्टी सभापति पद गुम्यो, सांसद पद गुम्यो र उहाँले नयाँ नागरिकता लिएर चितवनबाट उपनिर्वाचन मार्फत अघिल्लो पटकको भन्दा धेरै जनमत लिएर फेरि संसद भवनसम्मको यात्रा तय गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला प्रतिपक्षी दलमा छ, उहाँको आफ्नो पद गए पनि केही समय सरकारलाई समर्थन दिनुभएको थियो, अहिले समर्थन फिर्ता लिएर प्रतिपक्षीय कित्तामा रहनु भएको छ। अब उहाँले पहिला जुन नागरिकता लिनुभएको थियो त्यो नागरिकता इन्भ्यालिड हो भन्ने सर्वोच्चको आदेशलाई सम्मान गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नयाँ नागरिकता लिनुभएको कुरालाई मान्नुहुन्छ? त्यो त मान्नुहुन्छ नि तपाईँ। रूपमा हेर्दाखेरि उहाँले, म मान्दिनँ, रूपमा हेर्दा उहाँले नयाँ नागरिकता लिएको देखिन्छ। रूपमा हेर्दा किन त भन्दाखेरि हिजो कायम भएको थिएन, सिडिओ कार्यालयमा जानुभयो, सिडिओ कार्यालयले नयाँ प्रमाणपत्र नयाँ कागजमा प्लास्टिक स्लास्टिक लगाएर कभर लगाएर सही गरेर नयाँ सैसब नयाँ हाकिम त्यो हिसाबले नयाँ भयो भने युवराज पौडेलले पनि नागरिकता लिने बेलामा त्यही प्रक्रिया गर्छ के? जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा गएर रवि लामिछानेले जे गर्नुभयो तपाईँले पनि त्यही गर्नुभयो। युवराज सफलले त नेपालको नागरिकता एकचोटि लिएको थियो, त्याग्नु भएको छैन, त्यो अलग कुरा हो। हरायो, मैले पनि प्रतिलिपि लिएँ, त्यो मेरो अधिकारको कुरा हो। तर रवि लामिछानेले त कायम नभएको, सर्वोच्च अदालतले इन्भ्यालिड भनेको त्यस्ता अवैधानिक नागरिकताको प्रथम प्रतिलिपि लिनुभएको छ, त्यही विषयमा यो कानुनसम्मत छैन, सर्वोच्च अदालतको फैसला, पुनपाठको फैसला बमोजिमको छैन, निस्सा पेस गरिएको छैन। निस्सा पेस गरेको भए उहाँले पुनर्प्राप्तिको प्रक्रियामा जानुहुन्थ्यो। निस्सा छैन भनेपछि चाहिँ के त भन्दा उहाँलाई यो तपाईँको चाहिँ उपनिर्वाचन लड्नु थियो, त्यही प्रयोजनको लागि उहाँले चाहिँ गएर सिडिओ कार्यालयमा गएर उहाँले चाहिँ पुरानै विवरणको कायम नभएको नागरिकताको चाहिँ प्रथम प्रतिलिपि लिनुभयो। यहीँनिर आपत्ति हो, उहाँले निस्सा पेस गरेर पुरानै विवरणको नयाँ नागरिकता नम्बर सहित नयाँ नागरिकता जारी गर्नुपर्ने लिनुपर्ने ठाउँमा पुरानै विवरणको प्रतिलिपि किन लिनुभयो? यही कुरा अवैधानिक छ भन्न खोजे यति कुरा हो। अरू विषयमा बनी बनाउ गरेर तपाईँले जति कुरा चाहिँ खोतले पनि एन्सर यसको आउनेवाला छैन, यति हो। उहाँ हामीले यही कुरामा विरोध गरौँ, अरू विषय केही पनि छैन। रूपमा हेर्दा चाहिँ नयाँ हो तर सारमा नयाँ होइन, त्यो चाहिँ होइन। संसदको बुधबारको बैठकमा नेपाली कङ्ग्रेसका एकजना सांसद अजय कुमार चौरसियाले पनि यो कुरालाई नीति तथा कार्यक्रमको छलफल भइरहेको बेलामा सार्वभौम संसदमा पनि उठाउनु भयो। रवि लामिछानेले त्यहाँ पनि प्रष्टीकरण दिनुभएको छ, आज आफ्नो सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिनुभयो। संसदको कुरा चाहिँ मलाई त्यो त्यहाँ चाहिँ एकचोटि चोरको कुरा उठो होला, अनि को चोर खुट्टा काट्यो भन्दा फुत्त खुट्टा निकालेको चाहिँ त्यहाँ सुन्यो भनेर आयो। अब रवि लामिछाने चौरसियाको विषय भन्ने कुरा म अहिले त्यो भन्न चाहदिनँ, त्यस्तो घटना संसदमा घटेछ त्यो कुरा यहीँ भने मैले। अब ठुल्ठुला भ्रष्टाचारको छानबिन गर्छ दुनियाँ भन्छु भन्ने मान्छे आफै तपाईँको फौजदारी कसुर चाहिँ झेलिरहेको छ, राष्ट्रिय परिचय पत्र प्रकरणमा चाहिँ कति करोड घुस लेनदेन भएर चाहिँ त्यो क्याबिनेटले चाहिँ उहाँको निर्णयलाई रोकेको अवस्था छ, विदेशीलाई दिने फर्स्ट ट्र्याकमा काम गर्नुभएको छ, यस्ता गतिविधि उहाँले गरिरहेको हुनाले उहाँले तपाईँ बेतुका आरोपहरू लाउनुहुन्छ कि हो राष्ट्रिय परिचय पत्रमा उहाँबाट मिस्टेक भएको, उहाँले पनि प्रष्टीकरण दिनुभएको छ, कर्मचारीले ल्याए, अघिल्लो सरकारले अगाडि बढाएको थियो, मैले सिग्नेचर गरेँ यो भनेर उहाँले भन्नुभएको छ, प्रष्टीकरण दिइसक्नु भयो। यदि घुस लेनदेनै भए हो भने रवि लामिछानेलाई यही मेकानिजम छ, तपाईँ हामी पनि यही मेकानिजमका हौँ, पक्राउ गरेर लगे भइहाल्यो, होइन यसमा यसमा कसैको बिम्मती रहँदैन। सुन्नु, क्याबिनेटले अनियमितता भयो दाय भयो भने निर्णय गरेको कुरालाई तपाईँले अहिले चाहिँ होइन भन्ने मिल्छ? तपाईँ नेपाल सरकारको प्रवक्ता हो, तपाईँ केही होइन नि, त्यही भएर तपाईँ यस्ता फन्टुस कुरा नगर्नुहोस्। होइन होइन होइन, प्रवक्ता बन्द गर्नुहोस्, मलाई दिनु छैन, तर तपाईँ यस्ता फन्टुस कुरा नगर्नुहोस्। होइन, तथ्यको कुरा राख्दा तपाईँ फन्टुस भन्नुहुन्छ, होइन तथ्य त मान्नु पर्यो नि त। उहाँले प्रष्टीकरण दिनुभएको छ, नेपाल सरकारले निर्णय खारेज गरेर यदि त्यहाँ भ्रष्टाचार भएको हो भने यो भुटानी शरणार्थी छानबिन गर्ने नारायण काजी श्रेष्ठले रवि लामिछानेलाई किन पक्राउ गरेन नि त? आजको भोलि गर्नुपर्छ भन्ने छ र अध्ययन छ, अनुसन्धान हुँदैछ, बुझ्ने कामहरू भइरहेको छ। हो, अध्ययनमा छ भन्नुहोस् न, अहिले नै भ्रष्टाचार भवन करार गर्ने तपाईँले हो त, त्यो होइन नि त, अहिले भ्रष्टाचार भवन भन्न मिल्दैन नि। किन होइन? त्यहाँ लेनदेन भएको छ, अनियमितता भएको छ, त्यो जस्टिफाई हुन्छ, प्रमाणित हुन्छ, अनुसन्धान हुँदैछ, हाम्रो आइआइबीले चाहिँ अनुसन्धान गर्दैछ, हामी प्रतिवेदन हामी चाहिँ पेस गर्छौँ, तर त्यहाँ अनियमितता छ, किनभने सात दिनमा तपाईँको त्यो चक्रव्यूहमा चाहिँ कामहरू भएको छ, त्यसले गर्दाखेरि उहाँले तपाईँको त्यस्तो व्यक्तित्वले सामाजिक सञ्जाल फेसबुकमा अघि तपाईँले भन्नुभयो उहाँ निस्साका विषयमा केपी ओलीको किस्सा उखानको किस्सालाई होइन, त्यो त्यो तपाईँले भन्ने कुरा हो। जेठ 9 गते नै सर्वोच्च अदालतमा रवि लामिछानेले निस्सा बुझाइसक्नु भएको छ, तपाईँले प्रमाणित प्रतिलिपि लिनुहोस् गएर। निस्सा भनेको बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बुझाएको लभ लेटर जस्तो निस्सा बिहान दिन मिल्ने, साँझ दिन मिल्ने, राति 12 बजे दिन मिल्ने, बिदाको दिन मिल्ने होइन। अमेरिकाको एम्बेसी बिदा के अरे सार्वजनिक बिदा हुने आइतबारको दिन
नेपालको सिडियो कार्यालयमा बिना निश्चय गरेर नागरिकता लिएको जस्तो यो तपाईँको निश्चयको कुरा होइन। रवि लामी छानेले जुन कुरा अध्यागमन बुझाएको भन्नुभयो, अध्यागमनमा उहाँले निश्चय बुझाएको छैन। निश्चय बुझाएको भए अध्यागमनले उहिले पठाउँथ्यो, त्यो पहिलाको मुद्दा पनि उहाँले जित्नुहुन्थ्यो। उहाँले एउटा किस्सा र फिस्सालाई लगेर बुझाउनु भयो होला, त्यो निश्चय शिस्सा केही बुझाएको कुरा होइन। तथापि हामी सम्मानित सर्वोच्च अदालतबाट त्यो कपी लिएर हेर्छौँ, मैले बुझ्दासम्म उहाँले दावी गरेका डकुमेन्टहरू हामीले पाइसकेका छौँ। त्यो पहिल्यै उहाँले पेस गरेको कुनै लुकी छिपी आ नयाँ रहस्यको विषय होइन। निश्चय भन्ने कुरा केही उहाँलाई थाहा छैन भने उहाँको अधिवक्ताले निश्चयको प्रमाणित निश्चय भने के हो त्यो भनिदिनु होला। उहाँले केही पनि गर्नुभएको छैन, उहाँका दाबीहरू 100% झुट छन्, झुट ठहर्छ र अन्तत फेरि पनि दुईवटा रिटै जारी हुने अवस्था छ र उहाँले कानुनी कारवाहीमा पर्नुपर्ने अवस्था छ। यस्तो भ्रमको पक्षमा चाहिँ म नलाग्न आग्रह गर्छु। र अरू कुरा अघि पनि तपाईँले सुरुमा भन्नुभयो, मुद्दा खोल्ने उद्योग खोलेर गएर भन्नु ठिक छ रविजी, तपाईँ पनि उद्योग धन्दा खोल्नुहोस् मुद्दा हाल्ने, तपाईँका पनि डलरहरू छन्, अब महिनाको 1,00,000 अमेरिकाको कमाउनु भएको छ त्यो पैसा होला, तपाईँको चाहिँ कामदारहरू भर्ती गर्नु, डाइरेक्टरहरू ल्याउनुहोस्, अनि नेपालका भ्रष्ट तस्कर माफिया बलात्कारीहरूलाई मिलेर कारवाही गरौँ, अनुसन्धान गरौँ, आपसमा चाहिँ सहमति गरेर अगाडि बढौँ। तपाईँ पहिला चाहिँ कानुन रूपमा चाहिँ आफू एकदम निष्पक्ष भएर होइन निष्कलङ्क भएर आउनुहोस्, त्यो बेलामा हातेमालो गर्न हामी तयार छौँ, तर तपाईँले चाहिँ मुद्दा हालो भन्नुभएको छ, हालिन्छ मुद्दा, सक्छ हिम्मत छ भने युवराज सफललाई पनि मुद्दा हाल्नुहोस्। युवराज सफललाई गाली गलौज गर्नुभन्दा धम्की दिनुभन्दा युवराज सफलको यो रौँ पनि हल्लिनेवाला छैन, कपाल एउटा चाहिँ हल्लिनेवाला छैन, तपाईँको त्यस्ता धम्कीले 1x1 भिड्न आउनुहुन्छ, भिड्न बस गर्न बस गर्न, काम गर्न काम गर्न, हातेमालो गर्न हातेमालो गर्न हामी तयार छौँ। रवि लामिछानेको हकमा कानुनको दायरामा आउनु पर्यो। अब उहाँले उहाँको समर्थकले म जस्तो एउटा कानुनको पक्षमा हिँड्ने मान्छेले गाली गर्नुभन्दा भ्रष्टलाई सराप्नुहोस्, बलात्कारलाई सराप्नुहोस्, हत्यारालाई सराप्नुहोस्, भिभिआइपी ठगहरूलाई सराप्नुहोस्, त्यो गऱ्यो भने ओहो रवि लामिछानेको समर्थकले हामीलाई गाली गरे अब भ्रष्टाचार गर्नु हुँदैन भनेर भ्रष्टाचार अन्त्य होला, सुशासन होला, युवराज सफल जस्तो एउटा जोगीलाई चाहिँ तपाईँको निष्ठावान एउटा व्यक्तित्वलाई गाली गलौज गरेर तपाईँको हाइट चाहिँ एकदम तल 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 रसा तलमा पुग्ने हो। यो विषयमा ध्यान दिन अपिल गर्छु, चाँडो मुद्दा हाल्ने एउटा उद्योग खोलिहालौँ, भ्रष्टहरूलाई जेल हालौँ, म यो चाहिँ भन्न चाहन्छु। अब रवि लामिछानेको यो मुद्दालाई नै अगाडि बढाउँदै गर्दा तपाईँलाई केही करोडको अफर आयो, कल आयो भनेर पनि तपाईँले भन्नुभएको थियो, त्यो चाहिँ तपाईँले सार्वजनिक खपतका लागि भन्नुभएको कि केही वास्तविकता पनि हो यो कुरा? तपाईँको अस्ति कुरा के हो भने सर्वोच्चमा काम गर्दा गर्दै सन्चो थिएन, म चाहिँ राति घरमा पुगेँ, पुगेपछि अब मैले अब अहिले तपाईँको चाहिँ हजारौँ फोन आउँछन्, सयौँ फोनहरू आउँछन्, अनि इन्टरभ्यू दिँदा दिँदै पनि आउँछन्। मैले सेभ गरेको थिएँ, अनसेभ नम्बरबाट चाहिँ मलाई फोन आयो, फोन आइसकेपछि सिधै चाहिँ होइन तपाईँ अब बिचौलिया बन्नु पऱ्यो भन्नुभयो, बिचौलिया भनेपछि त यसले कुरो गडबड गर्दैछ भनेर मैले फ्याट चाहिँ फोन रेकर्ड गरिहालेँ, किनभने अहिले त मलाई मिडियाले तपाईँलाई धम्की कति आयो, कसले धम्की दियो, पैसाको अफर कति आयो कि आएन, होइन आम मिडियाले मलाई जनताले सोधेको छ नि त, मेरो दिमागले सोध भाइ रेकर्ड गरिहाल्यो भनेर मैले फ्याट्टै रेकर्ड गरिसकेपछि मलाई तपाईँको चाहिँ मैले जति 1:18 त्यो रेकर्ड अहिले उपलब्ध छ यहाँ तपाईँसँग, म तपाईँलाई यो चाहिँ तपाईँको मिडियाबाट चाहिँ यो सुनाउन चाहन्छु, प्लिज म तपाईँलाई सुनाउन चाहन्छु। भयो हजुर त्यस्तो कुरा, दिलसिल होइन, अब किन अदालतले होइन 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 अदालत होइन, हाम्रो त फिर्ता लिनु त मिल्छ होला नि यो बिचमा, होइन अब यस्ता फिर्ता सिर्ता किन लिने फोकटमा, यो तनाव हुन्छ, तनाव भन्दा पनि नि एकमुष्ट 10 करोड कमाइन्छ पनि त, 10 अरब आए पनि मैले चाहिँ फिर्ता लिँदैन, अरूले हाले भए म जान्दिनँ, मबाट चाहिँ हुँदैन, कस्तो यात्रा भएको सबैलाई 10 करोड रुपियाँ आयो भने चाहिँ म एउटा मान्छे एउटा मान्छेलाई यो तपाईँले उहाँसँग भएको कुरा गर्ने मेरो मान्छे भन्छ राष्ट्रपतिले अमेरिका राष्ट्रपति बनाइदिन्छ भाइ भने पनि मैले फिर्ता चाहिँ लिँदैन, त्यो मेरो ल ल ल मेरो मनमा उब्जेको कुरा नि एउटाले अलिकति त्रुटि गरिहालो होइन, ठिकै छ, त्यो त ठुलो ब्लन्डर मिस्टेक हो नि हजुर, ब्लन्डर सुपर ब्लन्डर होइन, त्यसले त हेपेको हुन्छ, नेपाली 1,00,000 मारेर त्यस्तो घाँसलाई त्यो त हुने छ, ल ल ल ल ल।
अब यो अडियोमा चाहिँ तपाईँकै मान्छे भनेर फोन गर्नुभएको छ होइन, यो यो तपाईँले नै आफू चर्चामा आउनको लागि पो गर्नुभएको कि, नत्र 10 करोड मारेमा त 3 नेत्र भन्छन् धनमा युवराज सफलको हो र। एउटा कुरो म तपाईँलाई के भन्छु भने, मैले यो अडियो रेकर्ड र फोन नम्बर नेपाल प्रहरीको केन्द्रीय प्रवक्तालाई मैले त्यही बेला पठाएको छु, उहाँलाई पहिला पठाएर बल्ल मैले सार्वजनिक गरेको हुँ। मैले पहिला सानो स्ट्याटस लेखेको जस्तो भने देखा तैँले हावागाह गरेको भनेपछि बाध्य भएर मैले सार्वजनिक गरेको हो। यदि युवराज सफलले हुन्छ म सहमत छु अहिले 1-2 करोड चाहिँ तपाईँको एडभान्स दिनुहोस् त्यसपछिबाट अरू कुरा गरौँ भने भए लु हेर्नुहोस् भनेर उसले अडियो सार्वजनिक गर्नेवाला थियो, तर त्योभन्दा अगाडि मैले जे हो त्यो कुरा मैले सार्वजनिक गरेको हुँ। यदि कोही कसैलाई यो विषयमा कानुनी उपचार, मैले त मलाई यस्तो आयो भन्ने हिसाबले मैले पर्दाफास गरिदिएँ, भएको कुरा यति हो भनेको भने त यहाँभन्दा दायाँ बायाँ मलाई कसैले भने पनि छैन, केही त्यस्तो लेनदेनको प्रस्ताव लिएर मेरो छेउछाउ आएको होइन, फोनबाट पहिलोचोटि यो प्रस्ताव आयो, जे आयो त्यसलाई मैले सुनाएको हो। यदि यो विषयमा कसैले छानबिन गर्छ भने त्यो रावी लामिछानेले गर्ने हो कि नेपाल सरकारले गर्ने गरौँ, म अनुसन्धान यो प्रमाण दिएर म सहयोग गर्छु, यदि अनुसन्धान गर्दैन भने मेरो भन्नु केही छैन, आएका कुरालाई मैले जनताको बिचमा ल्याएको हुँ। यसमा युवराज सफलले यदि मेरो मान्छे भन्छ भनिसकेपछि मेरो बाउले नै भोलि मलाई यस्तो प्रस्ताव राख्छन् के राख्नुहुन्छ, मेरो आमाले राख्नुहुन्छ या मेरो साथीभाइले राख्छन् भने पनि यस्ता देशद्रोही प्रस्तावलाई चाहिँ युवराज सफलले खारेज गर्छ, त्यो जोसुकै होस् रवि लामिछानेले कुनै ग्रिन सिग्नल दिएर भन्या हो या अथवा मान्छेलाई उल्लु फन्टुस बनाउन भन्या हो या दिमाग खुस्केर भन्या हो, त्यो उसले जान्ने कुरा हो। यो विषयको सत्य तथ्य छानबिन गरेर चाहिँ अगाडि ल्याउन नेपाल सरकारलाई म अनुरोध गर्दछु। युवराज सफल चाहिँ एउटा नैतिकतामा बसेको मान्छेलाई हुन्छ नि त हजुर भन्यो भए मलाई चुर्लुम्मा डुबाउने रहेछ, हेर्नुहोस् म त एउटा स्पष्ट कुरो भन्ने मान्छे, 10 अर्ब दिए पनि युवराज सफल फस्दैन, अमेरिकाको राष्ट्रपति दिए पनि फस्दैन भनेर सोझो मान्छे मैले सोझै भन्दै तपाईँले भनेको कुरा चाहिँ कस्तो रहेछ भने, यदि यो अडियो सार्वजनिक हुन्छ भन्ने तपाईँको सेन्समा नभएको भए 1-2 करोड अहिले एडभान्स लिइराखौँ 10 करोड आइरहेछ पैसा लिइहाल्नुहुन्थ्यो, फेरि अडियो सार्वजनिक भएर तपाईँको आफ्नो सबै चिज ध्वस्त हुन्छ भन्ने तपाईँसँग त्यो होइन सबकन्सियस माइन्डले त्यो कुरा गरेर चाहिँ तपाईँले नलिनु भएको रहेछ। मैले भने त्यो होइन, मैले के भन्नु खोजेको भने मैले आउट गरेँ नि त, मैले आउट गरेपछि तैँले बनायो भने मलाई झुटो असुरक्षाको भाव भयो तपाईँ प्रति, त्यो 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 भएर चाहिँ तपाईँले सार्वजनिक गर्नुभयो, नगर्दाखेरि पनि मलाई खोइ प्रमाणले गर्दा पनि सुख छैन, त्यही भएर मैले चाहिँ गरिदिएको हो, त्यो खालको चाहिँ मैले सार्वजनिक गरेँ। अब यो प्रस्तावको त मैले इग्नोर गरेको छु नि, यता धेरै प्रस्तावहरू चाहिँ तपाईँको मौखिक रूपमा कहिलेकाहीँ साथीहरूले अरू अरू साथीहरूले चाहिँ ल्याउँछन् कुराहरू, कुरा गरेर वार्ता गरेर यहाँ त्यहाँ, तर मैले कानुनको हवाला दिइसकेँ त, कानुनमा गइसकेपछि तपाईँको चाहिँ कोहीसँग अब हिजो पनि मैले कम्प्रोमाइज गरेन नि त, त्यसैले युवराज सफल कम्प्रोमाइज गर्दैन, मेरो जीव स्वभाव त्यही कुरा मैले नेचुरली बाहिर ल्याइदिएको हुँ, त्यस्तोहरू केही पनि होइन। अब यति बेलाको राजनीति बडा विचित्रको छ, यो यो व्यवस्थाको यो देशको नेतृत्व गर्ने दुईवटा मूल पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रभावशाली नेताहरू आफ्नै देशका नागरिकलाई शरणार्थी बनाएर अर्को देशमा लिएर जाने अभियोगमा कोही कारागारमा छन्, कसैको भागदौड मचिरहेको छ, कसैको अडियोहरू तपाईँले सार्वजनिक गरेकै किसिमका अडियोहरू सार्वजनिक भइराखेका छन्, प्रहरीले अनुसन्धान पनि गर्दै होला। अब यो भुटानी शरणार्थी प्रकरण एकातिर छ, मूलधारका दलहरू असफल छन्, आम नागरिकको आशाको किरण बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तपाईँको लगातारको आक्रमण अलिक धेरै भयो जस्तो लाग्दैन युवराज, तपाईँ आफैले सोच्दाखेरि? हामीले कुनै पार्टीमाथि आक्रमण गरेका छैन, यस्ता कुरा सुधार्नुहोस् तपाईँहरूले है, हामीले कुनै पार्टीको आक्रमण गरेका छैनौँ, त्यो पार्टीका व्यक्तिलाई आक्रमण गरेका छैनौँ, व्यक्तिगत प्रवृत्तिका विरुद्धमा चाहिँ हामीले सङ्गठित रूपमा होइन कि व्यक्तिगत रूपमा चाहिँ कानुनी रूपमा हमला गरेका छौँ। जबसम्म तपाईँको चाहिँ रवि लामिछाने कानुनी दायरामा आउनुहुन्न, जबसम्म कानुनमा चाहिँ उहाँ आत्मसमर्पण गर्नुहुन्न, तबसम्म उहाँलाई नेपालको कानुनले चाहिँ हानिराख्छ हानिराख्छ, घन्टी बजाइराख्छ, जति उहाँले धाक धम्की दिए घन्टी टङ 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 टङ, घन्टेलाई घन्टाउकेलाई घन्टीले ठोके जस्तो घन्टाउकेलाई ठोकिराख्छ ठोकिराख्छ, मैले केस नहाले पनि अर्कोले हाल्थ्यो, अर्कोले नहाले अर्कोले हाल्थ्यो, त्यो एउटा राइटको कुरा हो, युवराज सफलले मात्रै हाल्न हुने अरूले हाल्न नहुने भन्ने कुरा छैन। अब उहाँ चाहिँ जबसम्म कानुनको दायरामा आउनुहुन्न तबसम्म उहाँलाई घन्टी चाहिँ उहाँको टाउकोमा बजिराख्छ बजिराख्छ। भुटानी शरणार्थी प्रकरणमा चाहिँ तपाईँको अलिक सुस्त जस्तो देखिनु भयो नि, यसमा चाहिँ कुनै खास त्यस्तो केही त गर्नुभयो जस्तो लागेन? होइन, तपाईँले एक त अध्ययन गर्नुभएको छैन भन्छु म चाहिँ है, यो केस तपाईँको चाहिँ सतहमा आइसकेपछि जति पनि भिभिआइपीहरूको विरुद्धमा चाहिँ वैशाख 4 गते लेखेर राख्नुहोस्, गृह मन्त्रालयमा हामीले भिभिआइपी टेकनारायण पाण्डे बालकृष्ण खाँडसहितको चाहिँ टोपबहादुर रायमाझी सहितको हामीले उजुरी दर्ता गऱ्यौँ, त्यसपछि बिचमा अर्कोचोटि 22 गते पनि हामीले गरेका छौँ, 22 गते पनि अर्को निवेदन दिउँ, र हिजो मात्रै हामीले गृह मन्त्रालयमा गएर चाहिँ
नेपाल समाजवादी मोर्चाको नाममा रामबहादुर थापा बादल, प्रेम कुमार राई, तपाईँको चाहिँ त्यसपछि आएर आर्जु राणा देव, क्रान्ति शाक्य, राजेश बज्राचार्य, आर्जु राणा, मन्जु खाँड लगायत शेरबहादुर देउवार, केपी ओली समेतलाई चाहिँ दायरामा ल्याउनुपर्छ भनेर निवेदन हिजो मात्रै दर्ता गरेको र हिजोको निवेदन दर्ता गरिसकेपछि नारायण काजी श्रेष्ठ गृहमन्त्रीले चाहिँ बयान दिएकै भरमा कसैलाई पक्राउ गर्न मिल्दैन, हामीले गम्भीर तरिकाले छानबिन गरिरहेका छौँ भनेर गृहमन्त्रीले हिजो मात्रै आज मात्रै बोल्नु भएको छ भने चाहिँ युवराज सफल नेतृत्वको नेपाल समाजवादी मोर्चाले बुझाएको निवेदनको काम कसरी भइरहेछ भन्ने कुरो अब तपाईँले बुझ्ने कुरा हो। यहीँबाट तपाईँले बुझ्नुहोस् कि युवराज सफलले रवि लामिछाने मात्रै भनेर हिँडेछ कि आम जनताको सरकारको नेपाललाई आम पब्लिकलाई चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने मानव तस्कर गिरोह यस्ता चाहिँ भ्रष्ट काम गर्नेका विरुद्धमा पनि नेपाल समाजवादी मोर्चा र युवराज सफल चाहिँ लागिरहेको छ भन्ने कुरा पुष्टि भएको छ। यो पुष्टि भएकोलाई बल मिच्याईले चाहिँ तपाईँ ओझेलमा पार्दै अब रवि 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 भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। अब तपाईँले केही अगाडि ललिता निवास बालुवाटारको जग्गा घोटालाको मुद्दालाई पनि लिएर दौडिनुभयो, त्यो कुनै निष्कर्षमा नपुर्याइकन अलपत्र पाएर छाडिदिनु भयो होइन, अहिले चाहिँ यो ललिता निवासको प्रकरण कहाँ पुग्यो? हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग कुरा गऱ्यौँ, ललिता निवास प्रकरणमा 360 चाहिँ तपाईँको दोषी, 150 चाहिँ कारवाहीको दायरामा ल्याउने, डिसमिस गर्ने, 160 छोडेको 360 लिस्टेड के हो, के छ कारवाही भनेर सोद्धाखेरि तपाईँलाई दिन मिल्दैन भनेर उल्टो मलाई चाहिँ निवेदन दियो, चाहिँ जवाब दियो अख्तियारले, त्यसका विरुद्धमा पनि हामी सोचिरहेछौँ। त्यसपछि गृह मन्त्रालयमा 360 फाइल दिनुहोस् हामीलाई भनेर माग गरेको, आजसम्म तपाईँको चाहिँ उसले हामीलाई केही सूचना दिएको छैन। अलि अरू अरू केस पनि हेरिरहेको हुनाले यो ललिता निवास प्रकरणका भिभिआइपीहरूलाई समेत कारवाही गर्ने, सर्वोच्चमा रहेको ललिता निवास प्रकरणको जग्गाको मुद्दालाई समेत अन्तिम किनारा लाउनको लागि दबाब दिने मनस्थितिमा हामी पुगेका छौँ। लडाकुको क्यान्टोनमेन्ट भ्रष्टाचार प्रकरणदेखि लिएर वाइट बडीसम्म युवराज सफलको आँखा पुगिसकेको छ। यो सत्य कुरालाई चाहिँ कुल्ची मिल्ची गर्ने अनि स्टन्टबाजी रवि लामिछाने जस्ता एउटा तपाईँको चाहिँ व्यक्तिको चाहिँ पक्षमा गुणगान गाएर राष्ट्रवादी देशभक्त मान्छेलाई चाहिँ ओझेला पार्ने जुन एउटा प्रपञ्च भएको छ, यो प्रपञ्चलाई जतिसुकै लुकाउन छिपाउन खोजे पनि यो चाहिँ सतहमा आउँछ भन्ने मलाई लाग्छ। अब तपाईँले खास गरेर यति बेला यो भुटानी शरणार्थी प्रकरण, वाइट बडीको कुरा अथवा ललिता निवासको प्रकरण, यति उम्नी दुनियाँ प्रकरणहरू छन्, धेरै प्रकरणहरू छन्, त्यो प्रकरणको विषयमा कुरा गऱ्यौँ भने सायद घन्टौँ यो विषयमा कुरा गर्न सकिन्छ, हामी त्यो अवस्थाबाट छौँ। अब यो सबै अवस्थालाई चिर्नको लागि भनेर जनताले जनमत दिएको, रुझान देखाएको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँ र कम्तीमा युवराज सफल अथवा नेपाल समाजवादी मोर्चा जस्ता नयाँ शक्तिहरू र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेहरू मिलेर कुनै एउटा राम्रो, यो पहिला चाहिँ यो भ्रष्टहरूलाई ठेगान लगाऊ भनेर मिलेर काम गर्न चाहिँ जान सकिँदैन? तपाईँहरू मिलेर किन जानुहुन्न? हामी त अब के हो भने न भ्रष्टाचार गर्छौँ न भ्रष्टाचार गर्नेलाई हामी संरक्षण गर्छौँ। हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई संरक्षण पनि गर्दैनौँ, हामी आफू अनियमितता गर्दैनौँ, अनियमितता गर्नेलाई पनि हामी छोड्दैनौँ भने जस्तै रवि लामिछाने त यतिखेर कानुनी रूपमा चाहिँ उहाँ फुक्का भएको अवस्था छैन, उहाँले जुन खालको मुद्दा झेल्नु भएको छ त्यो मुद्दाबाट पार लागेर चाहिँ उहाँलाई सर्वोच्च अदालतले क्लिन चिट दिएर आउनुभएको अवस्थामा त्यसपछि सहकार्य गर्ने विषयमा सोच्न सकिन्छ। राजनीतिमा हुन त दुश्मन र चाहिँ मित्रको कुरै छैन, यहाँ राजनीतिमा अस्थायी दुश्मन अस्थायी र मित्र भन्ने केही पनि हुँदैन, जतिखेर दुश्मन जतिखेर पनि मित्र बन्न सक्ने हुनाले उहाँ क्लिन चिट पाएर आएको अवस्थामा भोलि यो देशको चाहिँ प्रधानमन्त्री राष्ट्रपति समेत उहाँ बन्न सक्ने अधिकार उहाँलाई चाहिँ नेपालको संविधानले दिएको हुन्छ, त्यो बेलामा सहकार्य गर्न सकिन्छ। अहिले दुईवटा मुद्दा किनारा नलाग्दासम्म उहाँसँग व्यक्तिगत रूपमा हामीले कुनै पनि सहकार्य गर्ने सम्भावना पनि छैन, संवाद गर्ने सम्भावना पनि छैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी आफै पनि इलिगल पार्टी हो, त्यो पार्टीको सन्दर्भमा पनि चाहिँ पार्टी हुनलाई अयोग्यता रहेको त्यसका क्लू इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले पत्ता लगाएको छ। हामी अब केही महिनाभित्रमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी इलिगल छ भनेर सुप्रिम कोर्टमा जाने हामी तयारीमा छौँ। यो राजधानी र नागरिकता सम्बन्धीको मुद्दाले गर्दाखेरि हामी अलिकति चाहिँ अहिले यो तयारीमा थियौँ, हाम्रो ब्युरोले पनि इन्भेस्टिगेसन गर्दा गर्दा हामी चाहिँ क्लू लिनको लागि थियौँ। अब उसको पार्टी इलिगल भएको प्रमाण चाहिँ
हामीले अहिले भनेको रवि विरुद्धको मुद्दा उद्योग चाहिँ चलिरहन्छ अहिले पनि यो यो प्रकरण सकिए पनि तपाईँ राज्यसभाको मुद्दा लिएर चाहिँ फेरि दौडिहाल्नुहुन्छ उहाँले भन्नुभएको मुद्दा उद्योगको कुरा चाहिँ तपाईँले इम्प्लिमेन्ट गरिरहनु भएको छ खोलेको छैन अब उहाँले खोल्नुहुन्छ भने हातेमालो गरौँ मुद्दा खोलौँ उद्योग खोलौँ अनि यहाँका भ्रष्ट तस्कर माफीलाई जेल हालौँ त्योभन्दा अगाडि पहिला आफू जेल बसेर आउने होला नि त अहिले युवराज सबैले दुईवटा पासपोर्ट बोकेको थियो इलिगल नाइट बोकेर हिँड्यो भने रवि लामिछानेले नाको डाडी भाँच्छु भनेर उहाँले जेल खोजिसक्नु थियो 24 घन्टाभित्रमा अनि आज यत्रो 8-9 महिनासम्म त हामीले त उहाँलाई नमस्कारै गरेर चाहिँ हिँड्न दिएको छ खान दिएको छ बाँच्न दिएको छ अब फेसबुकमा कराउन दिएको छ त्यहाँभन्दा स्वतन्त्र उहाँलाई के चाहियो त त्यसले गर्दाखेरि अब चाहिँ उहाँको व्यक्तिगत किनभने एउटा व्यक्तिगत मुद्दाको विषयमा रहेर पार्टीले जोड्न मिल्दैन त्यो उहाँ व्यक्तिगत कुरा हो त्यो उहाँ पार्टीको सभापति होस् सांसद होस् मन्त्री होस् हाम्रो मतलब छैन उहाँ व्यक्तिगत मुद्दा हो त्यो पार्टीसँग हाम्रो लिन दिँदैन केही पनि छैन निर्वाचन आयोगमा इलिगल पार्टी छ लिगल बनाउनु भनेर हामीले कतिचोटि भनिसक्यो निर्वाचन आयोगले पनि टेरपुछेर लागेको छैन हाम्रो कुरा सुनेको छैन त्यसले गर्दा यो पार्टी अवैधानिक छ भनेर हामी सम्मानित सर्वोच्च अदालतमा केही महिनापछि हामी जाँदैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता हुनलाई नै अयोग्य रहेको 21 जनाले दर्ता गर्न गएको 1 जनाको नागरिकता इलिगल भएको त्यो 20 जना हो 20 जनाले पार्टी दर्ता हुन सक्दैन पछि थपेको कुरा त्यो लिगल हुन सक्दैन 500 जना व्यक्ति फेरि बसेर रवि लामिछाने माननीय यसरी चाहिँ नागरिकता इलिगल भएको कारणले उहाँको पद रिक्त हो भनेर 500 जना मान्छे फेरि मिटिङ बसेर 21 जना पुर्याएर दल दर्ता गरेर अनि बल्ल अगाडि बढेको भए जति मान्छे थपिनु हुन्थ्यो दर्ता गर्दाखेरि मात्र 21 जना 1 जना चिप्लो 20 जना पार्टी दर्ता हुन सक्दैन त्यही भएर उहाँको पार्टी पनि खारेज भागी छ उहाँको पार्टी पनि के खारेज हुन्छ होइन भने उहाँले फेरि पनि अहिले पनि त उहाँको नागरिकता इलिगल उहाँ नागरिकै त छैन त्यही भएर अहिले पनि त्यो चाहिँ पार्टी लिगल बनाएर हिँड्नुभयो भने उहाँको राजनीति गर्ने अधिकारलाई नेपाली माटोमा बसेर उहाँले पार्टी खोल्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भए जे नाम भए पनि उहाँले खोल्नु भएको छ हामीले पनि खोलेका छौँ पार्टी खोल्ने सबैको अधिकार हो तर उहाँले पार्टी पनि इलिगल बनाउनु भएको छ त्यसका विरुद्धमा पनि हामी सम्मानित सर्वोच्च अदालतमा रिट दर्ता गर्दैछौँ र उहाँको पार्टी त्यही नागरिकताले चाहिँ इलिगल भएको सांसद पद इलिगल हुने गृहमन्त्री उपप्रधानमन्त्री इलिगल हुने तपाईँको चाहिँ पार्टी सभापति इलिगल हुने अनि सांसद संसदीय दलको नेता इलिगल भनेपछि त्यो पार्टी लिगल कसरी हुनसक्छ त्यो पार्टी पनि लिगल छैन लिगल बनाऊ भनेर म 6-8 महिनादेखि मैले भने छु कसैको कानमा चाहिँ तपाईँको बतास बसेको छैन त्यसले गर्दाखेरि त्यो पार्टी पनि इलिगल छ केही महिनाभित्रमा त्यो पार्टी पनि खारेजीको दिशामा अगाडि बढ्दैछ अब तपाईँको मुद्दा उद्योग फेरि पनि चलिराखोस् जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा पनि छौँ हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूको गाली उहाँहरूको आक्रोश सहँदा सहँदा तपाईँलाई त बानी परिसक्यो होला अब के भन्न चाहन्छु भने हाम्रो लडाइँ भनेको रवि लामिछानेसँग होइन रवि लामिछानेको जुन प्रवृत्तिसँग चाहिँ हाम्रो लडाइँ हो उहाँ रवि लामिछानेले अब रवि लामिछानेको विरुद्धमा लागेको भनेर उहाँको शुभचिन्तकहरूले हामीलाई भन्ने गर्नुभएको छ हामी रवि लामिछानेको विरुद्धमा होइनौँ उहाँको फेरि चाहिँ पुरै डायरेक्ट समर्थनमा पनि होइनौँ उहाँ कानुनको दायरामा आउनु पर्यो उहाँलाई प्रधानमन्त्री राष्ट्रपति बनाउनलाई त नेपाली छोरो भएर आइसके चाहिँ नागरिकताको प्रमाण पछारेपछि त कसैको बाउले रोक्न सक्दैन कसैको हृदय यस वीरता होइन नि उहाँलाई दिन दिन्छौँ भन्दा पनि उहाँको अधिकार हो नि त हामीले दिने कुरा हो र तपाईँले दिने कुरा होइन नेपालको संविधानले दिएको अधिकारलाई उहाँले प्रयोग गर्न पाउनुपर्छ त्यसको लागि उहाँले नेपालको संविधान नागरिकता ऐन नियमावली बमोजिम चाहिँ उहाँले आफ्नो चाहिँ नागरिकता तपाईँको लिनुपर्छ हामीले चाहिँ रवि लामिछानेको चाहिँ तपाईँको अब विरोध हामीले गरेका छैनौँ हामीले प्रवृत्तिको विरोध गरेका हौँ हामी रवि लामिछाने विरोधी होइन हामी सपोर्टर हौँ तर जो जो रविका विरोधी छ र हजुर महाराज एउटा मान्छे के थियो अरे भने एउटा जुत्ता खोलेछ हजुर ओहो कस्तो राम्रो भने ताली बुझाउँदो रहेछ ए बाबा भनेर अब सुरुवाल पनि खोल्यो ओहो कति राम्रो भन्यो हुँदा हुँदा सर्ट माथि खोल्यो कति राम्रो भन्दा भन्दै नाङ्गेजार पारेर चाहिँ बजार घुमाइरहेको रहेछ अरे क्या त्यो अवस्था नआओस् उहाँका सल्लाहकारहरू कस्ता छन् उहाँका सल्लाहकारहरूको गलत सल्लाहका कारण उहाँका चाहिँ तपाईँको भिजिलान्तेहरू उहाँको तपाईँको चाहिँ देशद्रोही सपोर्टरहरू अज्ञान अबुझहरू तपाईँको चाहिँ त्यस्ता सपोर्टरहरूले अन्धाधुन्ध गरेर चाहिँ त्यही पक्षमा लागेर उहाँ चाहिँ बिग्रिनु भएको हो सोही यदि कानुन व्यवसाय उहाँसँग थियो भने उहाँले बरु 1 महिना ढिलो लिनुहुन्थ्यो होला होइन विधि पुर्याएर नागरिकता नयाँ जारी गर्न सक्नुहुन्थ्यो होला निश्चा के हो पहिला त बुझ्नु भएन अहिले त बुझ्नु पर्थ्यो नि त त्यो पनि उहाँले गर्नुहुन्थ्यो होला त्यो उहाँले केही पनि गर्नु भएन त्यसले गर्दाखेरि युवराज सफललाई डाक्टर सुरेन्द्र भण्डारी स्वागत नेपाल जल लगायत रविको चाहिँ कानुनी लडाइँमा लागेका कोही कसैलाई विरोध गर्नुभन्दा भ्रष्टाचारीलाई सरापौँ विरोध गरौँ बलात्कारीलाई विरोध गरौँ हत्यारालाई विरोध गरौँ उसले चाहिँ अपराध गर्न कम गरोस् क्या युवराज सफल जस्तो एउटा निष्ठावान व्यक्तिलाई चाहिँ न कसैले किन्न सक्छ न कसैले दबाब दिन सक्छ न कसैलाई चाहिँ तपाईँको अब धम्की दिन सक्छ त्यस्तो व्यक्तिको विरोध गरेर जति जति उनीहरूले विरोध गरे त्यति त्यति युवराज सफल हाइलाइट भइराखेको छ युवराज सफल चाहिँ एउटा अहिलेसम्म मङ्सिरदेखि रिप शब्द
श्रद्धाञ्जली भनौँ न नेपालीमा, यो भनेन भन्ने आरोप छ क्या, ल श्रद्धाञ्जली नै बोल्ला तपाईँले मलाई दिएको, श्रद्धाञ्जली ग्रहण गरिराखेको छु, मलाई फलिफा भइरहेको छ, अझै पनि म ग्रहण गर्दैछु, म बाँचुन्जेलसम्म तपाईँको श्रद्धाञ्जली म ग्रहण गरिराख्छु, मलाई चाहिँ तपाईँको उहाँहरूलाई केही पनि भन्नु छैन। तर यहाँले गाली गर्दै गर्दाखेरि साइबर क्राइम र विद्युतीय क्राइमको त्यो अपराधमा तपाईँहरू चाहिँ नपर्नुहोस्। मैले आजसम्म कसैका विरुद्धमा एकचोटि उजुरी पनि गरेको छैन, मैले वास्ता पनि गरेको छैन। यदि युवराज सफलले वास्ता गर्नु पऱ्यो भनेदेखि चाहिँ यहाँहरूलाई कानुन दायरामा ल्याउँदाखेरि भोलि घरबारी बेचेर तपाईँको चाहिँ प्रहरीमा धरोटी बुझाउन नपरोस्। यहाँहरूले गाली गर्नुहोस् स्वच्छ तरिकाले गर्नुहोस्, होइन मन परी गाली गर्नु छ भने गाली गर्नुहोस्, यहाँहरूको गाली मेरो लागि ताली हुन्छ, यहाँहरूले जतिसुकै तुच्छ शब्द गरे पनि आशीर्वाद हुन्छ। तर चाहिँ भ्रष्ट तस्कर माफियालाई खेद्नको लागि, देश जनतालाई चाहिँ समृद्धिमा लानको लागि चाहिँ अगाडि बढ्नुहोस्, यसलाई चाहिँ अगाडि बढाउनुहोस् भन्न चाहन्छु। नमस्ते, धन्यवाद।